একটু জিউদ রুটি মনে হোক, রুটি যে খ্রিস্টকে শরীর হয়, প্রভু যিশুকে শরীরলাই চাহিঁ রুটি ভনেক ছ। কসলে ইয়ো রুটি খায়ো ভনে র জুন রুটি ম সংসার কো জীবন কো লাগি দিনে ছু ত্যো চাহিঁ মেরো দেহ হো। অনি প্রভু যিশুলে দিনু ভয়েকো রুটি চাহিঁ উহাঁকো আফ্নো শরীর হো। अनि तिन त्रिचाले त्रिपन्नमा भन्छ, येशुले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिनीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उहाँको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। जीवन हुनुको लागि के गर्नुपर्छ? हामीले यो प्रभु भोज खानै पर्छ, होइन? उहाँले यहाँ के गर्नुभएको, यो नयाँ करारको जुन नियमलाई हामीले लिनुपर्छ, किनभने चाहिँ हामीसँग अनन्त छ यो जीवन कुरा गरेको होइन। आफ्टर हाम्रो है स्वर्गको जीवनको कुराहरू गरिरहनु भएको छ यहाँ। ज जस्तै नि यो रोटी यो दिया मेरो होइन प्रभुको दिया खाँदैन र उहाँको पत्रबाट के हुँदैन उसमा चाहिँ जीवन हुँदैन भन्छ। अनि यो चाहिँ उद्धार पाएको र विश्वास गरेकोहरूले खाने है प्रभुको पवित्र भोज हो। आमेन। र यो चाहिँ बाइबलले भन्छ, विश्वास नगरेको प्रभुलाई नचिनेको विश्वास नगरेर चाहिँ खानु मिल्दैन। हेलो लु एकाउन्नमा चौन्नमा हुन्छ, शक्तिशाली हो, राम्रो सुन्नुहोस् है, राम्रो बुझ्नुपर्छ। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ। अब मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु। आमेन। अनि अन्त्य प्रभु यीशु ख्रीष्टको दोस्रो आगमनमा अनि प्रभुको देह खाने र प्रभुको सर र कचरोबाट पिउनेहरू चाहिँ उहाँले जीवित पार्नुहुन्छ। आमेन। त्यस कारण हामी यो प्रभु भोज खान्छौँ। हेलो हो, किनभने यो उहाँले दिनुभएको आज्ञा हो, यिनै आज्ञाहरू हामीले पालन गर्छौँ। अनि मेरो देह खानेर मेरो रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्दैछु। यसैको निम्ति धनी आज आफूले यति धेरै है हाम्रो सबै काम छोडेर यहाँ आएर प्रभु उपस्थिति भएको कारणले हो, हाम्रो आत्माको लागि। किनभने मेरो देह खा सधैँ, किनभने यहाँ अर्को कुरो छ, पचपन्नमा हेर्नुहोस्, किनभने मेरो देह साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। किन साँच्चै भनेर जोड दिनु भन्दा चाहिँ अरूहरूमा पनि हामीले के गर्थ्यौँ, पहिला अमृत पिउँथ्यौँ होइन, त्यो कुनै के स्वर्ग जानको लागि के भनेर उद्धार पाउनको लागि अमृतहरू के बनाउँथ्यो नि त्यो पिउँथ्यौँ। अनि अरू के होली कुरोहरू क्या चोखो भनेर चोखो चौतिर चाहिँ चोखो कुरो यो खायो भने चाहिँ उद्धार पाउँछ भन्ने कतिको त्यो विश्वास थियो, तर त्यो कुरो चाहिँ होइन। साँच्चै तिमीलाई खाने भनेर चाहिँ नि मेरो देह तिमीलाई खानुपर्छ, जहाँ चाहिँ अनन्त जीवन छ र साँच्चै प्रभुको रगत चाहिँ पिउने चिज हो। कतिले त्यो खाने कुरो होइन, त्यो पिउने कुरो होइन, पिउने कुरो हो भने मेरो रगत हो भनेर भने साँच्चै मेरो देह चाहिँ खाने कुरो अमृतहरू होइन, त्यो अपुङ्गहरू त्यो कुरो होइन, त्यसले त होइन त्यो त एउटा संस्कार मात्रै थियो है, त्यो कुरोले चाहिँ अनन्त जीवन दिँदैन। साँच्चै तिमीहरूले खाने भने चाहिँ मेरो देह चाहिँ साँच्चै खाने कुरो हो र मेरो रगत साँच्चै पिउने कुरो हो। तिमीहरू पिउनुपर्छ भने चाहिँ मेरो रगत पिउनुपर्छ, मेरो तिमीहरूले खाने भने चाहिँ मेरो देहलाई खानुपर्छ। यस कारणले आज हामी यी वचनअनुसार हामी आजको प्रभु भोजलाई लिन गइरहेका छौँ। फेरि यता कोरिन्थी पुस्तकमा आएर चाहिँ कहाँ पाउलले पहिलो कोरिन्थी 11 हामीले सत्ताइसदेखि त्यहाँनिर चेतावनी कुरो दिएको छन्, धेरै चेतावनी डरलाग्दो। यो चाहिँ हामी कतिचोटि पढ्छौँ मात्रै हामीले त्यसलाई सुन्छौँ मात्रै होइन, तर यसलाई गम्भीर रूपले हामीले नराम्रो हामीले चिजलाई हेर्दै हो भने यसलाई खत्रै कुरो रहेछ। कसरी खानुपर्छ भन्ने कुरो प्रभु भोज खाँदा चेतावनी र खुसियालमा है जुन वचन अघि है यो अगाडिको सन्देशहरूले हामीलाई निर्माण गरेको छ आज
dans la génération. Et le dé, on le sait tout. Paul, on prédit la vie, Paul, vous scannez, mais je suis sûr, c'est un peu de ça. Il y a ça, ça, moi. Paul, on dit, il y a ça, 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 il y a यस कारण जसले अयोग्यले प्रभुको भोज रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ नम्बर दुई अठाइस हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पियोस् उन्तिस किनकि प्रभुको शरीरलाई नचिनेकन जसले खान्छ र पिउँछ त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ त्यसमा यसकारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ राम्रो सुन्नुहोस् है दुर्बल रोगी छौ एकदमै चेतावनी कुरो छ यसकारण त्यसले एकदमै हामीले चेतावनी दिँदैछ यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल रोगी छौ र कतिजना चाहिँ सुति पनि गएको छ होइन सुतिसकेका छन् एकतिसमा तर हामी जहाँ साँच्चै आफूले आफूलाई जाँचेको छौँ भने हामी न्यायमा पर्ने छैनौँ न्यायको कुरो छ कतातिर जस्टिसको कुरो तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग कारण मेरो भाइ हो खानालाई एकसाथ भेला हुँदा एकअर्कालाई पर्ख हामी एकसाथ खान्छौँ है दिनमै त खाइहाल्दैन होइन अनि हामी शरीरकै हुन्छ खाँदा पनि एक्ला आएर पर्खिनु साह्रै राम्रो कुरो है प्रार्थना गरेर कोही बेला धन्यवाद गरौँ लु अब खाऊ भनेपछि एकसाथ खानु एक्ला आएर पर्खिनु यदि केही यदि कोही भोको छ भने त्यसले घरैमा खाओस् नत्र त एकसाथ भेला हुँदा तिमीहरू दण्डको भागी हुनेछ यो चाहिँ कुरो थियो त्यतिखेरको सूचना भन्ने कुरो हो तर जुन कुरो चाहिँ हाम्रो पनि हुन्छ बरु अरू कुराहरूको विषयमा म आउँदो निर्देशन दिनेछु भावले हामीलाई चेतावनी दिन्छ प्रभुको छानत अगाडि यहाँनिर आफूले आफूलाई जाँचेर खाऊ भन्ने कारण चाहिँ हामीको अहिले वचन अनुसार हामी कस्तो छौँ है तर हामी दाउ राजा जस्तो हामी जब प्रस्ताव गर्छौँ हामीमा कृष्ण शुक्रवारले हामीलाई धुन्छ र हामीलाई त्यसबाट मुक्त गर्छ हामी प्रभु बुझ्दिन सक्छौँ अनि त्यो कुरो कुनै गरेन बा कति गरिरहेको छ भने चाहिँ पावर प्रेरित भन्छ आफूलाई आफू जान्छ है अनि अनि तगत रखाओ अपवित्र कत लाऊ प्रभुको यो पवित्र है देहालाई भन्नुहुन्छ अनि यसरी खाएको कारणले गर्दा आफूले आफूलाई नचिनी खाएको कारणले गर्दा कतिचोटि आफूले आफूलाई कन्फ्युज नगरे होइन नखाएको खाएको कारणले गर्दा चाहिँ त्यसमा चाहिँ के भन्छ है यस कारण तिमीहरूमध्ये धेरैजना दुर्बल रोगी छ हामीमा रोग लागिरहेको कुरोहरू हामीमा निपन्न रोगहरू होइन आएको कारण चाहिँ यो यसको गहिरोमा अझै म कसरी होइन पछि भनौँला अथवा अरू कसैबाट सुन्छौँ एकदम पावरले चाहिँ यो कुरोलाई एकदम गम्भीर तरिकाले भन्नुभएको छ तिमीहरू चाहिँ दुर्बल छौ दुर्बल भनेको आत्मामा दुर्बल छौ है अनि तिमीहरूमा रोगहरू पनि छ कष्टहरू छ होइन निको हुँदैन त्यति मात्रै होइन कतिजना सुति पनि गएको छैन यो चाहिँ एकदमै हामीले होसियारपूर्ण खानुपर्ने कुरोको भोजका छ हामीले विगत कति लकडाउनमा खायौँ होला मैले पनि खाएँ है मैले आज बुझ्दै गम्भीर तरिका बुझ्दै जाँदाखेरि एकदम है प्रभुको दाससँग बुझ्दा पनि यो चाहिँ एकदम हामीले होसियार साथ खानुपर्ने कुरो निष्कर्ष आज हामी यो सबै कुरोहरू प्रवेश कृष्णको कृष्णको बलिदानले जब हामी पुलिस पुलिसको चरणमा आउँछौँ होइन हाम्रो पाठशाला आउँछौँ हामी प्रभु भोजलाई लिन सक्छौँ
हामी एउटा वचन पढ्दै हाम्रो टोल भाइलाई मलाई बोलाउन चाहन्छु मलाई भजन गाउन छ एउटा सबैजना प्रभुले मत्ती 26 को 26 बार भन्नुभयो है तिनीहरूले भइरहेको बेला प्रभु यसले रोटिनु भयो है हामी एउटा त सार्ने अब हाम्रो लिडर मर्कुजीलाई बोलाउनु पऱ्यो लिडर मर्कुजी मलाई हेल्प गर्ने प्रश्न आएर Hello, Chief. Thank you.
da Cristo, amigo, junto da Cristo, e de Havaí, amigo, cara lá de questão, exa, junto da Cristo. Qual será a mata para lá em Cristo? Por favor, vou ver isso, justo eu. Meu senhor de câncer, eu vou fazer a Cristo, que será a minha zira, eu acho que eu vou ver uma festa de um papo, esse povo, zo pomyślisz, że posłuchamy na kogo, a my tego nie wiemy. Nie wiemy, co my sami, nie wiemy, co my sami, a my zo pomyślisz na kogo. Pani pomyślisz, że dobra. A my sami na kogo mamy dla mnie. Pani pomyślisz, że nie. Pani pomyślisz, że tak, jak sobie myślisz, że tak. Pani ma mnie stanę. A my powiem, ja w kanie pionie agi wasu. Pani was. I sobie kanie agi wasu. Maksas is polis is goed aan je korte naam. Amen. Wat zou je zo kunnen dat ik staat aan je zo? Ik moest een laatste.